नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा बृहत्पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने मागसहित परेको रिट सर्वोच्चद्वारा खारेज। संवैधानिक इजलासबाटै सुनवाई गर्न आदेश। सबै सार्वजनिक सेवाहरू एउटै एपबाट दिने गरी सरकारद्वारा नागरिक एप सार्वजनिक सेवाग्राहीले अब लामो लाइन र झन्झटिलो प्रक्रिया अपनाउनु नपर्ने सञ्चार मन्त्री गुरुङको भनाइ। आज भूकम्प सुरक्षा दिवस। संरचना पुनर्निर्माणमा सचेत बन्न गृहमन्त्रीको आह्वान। निजी आवास पुनर्निर्माणमा 90% भन्दा बढी प्रगति हासिल गरेको पुनर्निर्माण प्राधिकरणको दाबी। बितेको 24 घण्टामा देशभर थप 270 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 390 जना संक्रमण मुक्त हुँदा थप 5 जनाको मृत्यु। र नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल ब्याडमिन्टन वर्ल्ड फेडरेसनको जुनियर तर्फको वरियतामा शीर्ष तेस्रो स्थानमा। पछिल्लो वरियता भन्दा 8 स्थान सुधार। क्यापिटल समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई आइतबारदेखि संवैधानिक इजलासमै हुने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा बृहत्पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने मागसहित परेको रिट खारेज गर्दै सर्वोच्च अदालतले संवैधानिक इजलासमा नै निरन्तर सुनवाई गर्ने आदेश गरेको हो। शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी सम्मिलित संवैधानिक इजलासले यस्तो आदेश गरेको हो। संवैधानिक इजलासमा भएको बहसमा मुद्दा बृहत्पूर्ण इजलासमा पठाउने कि नपठाउने भन्ने बारे विवाद भएकै बेला सर्वोच्चले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई संवैधानिक इजलासबाटै हुने आदेश गरेको सर्वोच्च अदालतका सहरजिस्ट्रार बाबुराम दाहालले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा बृहत्पूर्ण इजलासमा सुनवाई होस् भन्ने रिट निवेदकको मागलाई सर्वोच्च अदालतले अस्वीकार गरेको हो। अब मुद्दाको सुनवाई आइतबारदेखि संवैधानिक इजलासमा निरन्तर हुने भएको छ। यता सरकारले मुद्दा पूर्ण इजलासमा पठाउन नहुने भन्दै निवेदन दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। उक्त कदम असंवैधानिक भएको भन्दै सर्वोच्चमा रिट परेको छ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन असंवैधानिक भएकाले सबैले डटेर सामना गर्नुको विकल्प नभएको बताउनु भएको छ। शुक्रबार भिडियो सन्देश दिँदै नेता पौडेलले संसद विघटनको निर्णय नसच्याए अनर्थ हुने र यस्तो असंवैधानिक कार्यले देशलाई अन्धकारतिर लैजाने जिकिर गर्नुभएको हो। प्रधानमन्त्री केपी ओलीले नै संसद विघटन असंवैधानिक भएको स्वीकारिसकेकाले विरोध प्रदर्शनमा उत्रनुको विकल्प नरहेको उहाँको भनाइ छ। देशलाई राजनीतिक अस्थिरताको भुमरीमा फसाउने र मुलुकलाई सङ्कटतिर धकेल्ने प्रपञ्च भएको भन्दै नेता पौडेलले जनताको आवाज सर्वोच्च अदालतसम्म पुर्याउन पनि डटेर प्रदर्शन गर्नुपर्ने उल्लेख गर्नुभएको छ। शनिबार पार्टीले देशका 753वटै स्थानीय तहमा राखेको विरोध कार्यक्रमको पूर्व सन्ध्यामा नेता पौडेलले कार्यकर्तालाई विरोध प्रदर्शनका लागि अपिल गर्नुभएको हो। यसअघि कङ्ग्रेसले सङ्घीय र प्रदेश निर्वाचन क्षेत्रहरूमा विरोध प्रदर्शन गरेको थियो। नेपाल सरकारले सबै सार्वजनिक सेवाहरू एउटै एपबाट दिने गरी नागरिक एप सार्वजनिक गरेको छ। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मन्त्रालयमा पत्रकार सम्मेलन गरी नागरिक एपको सार्वजनिक गर्नुभयो। नागरिकलाई सार्वजनिक सेवा प्रवाहमा सहजता ल्याउन तथा सबै प्रकारका काममा अनलाइन प्रणाली अपनाउन नागरिक एपको सञ्चालन गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। सेवाग्राहीले अब लामो लाइन र झन्झटिलो प्रक्रिया अपनाउन नपर्ने उहाँको भनाइ छ। हामी नागरिकता कता अनि हाम्रो लाइसेन्स कता, प्यान नम्बर कता, हाम्रा सबै सरकारी डकुमेन्टहरू, हाम्रा सबै आवश्यक एउटा चाहिँ कागजपत्रहरूलाई पनि छरिएर कहिले कहाँ हो कहिले कहाँ, यस्तो स्थितिलाई एकै ठाउँ मोबाइलमै सबै एउटा हाम्रा डकुमेन्टेसन पनि सुरक्षित हुने,
हाम्रा सूचनालाई पनि सुरक्षित गर्ने र सहज रूपमा यसलाई सेवा उपलब्ध गराउने उद्देश्यबाट जुन नागरिक एप्सको सुरुवात भएको छ। नागरिक एप आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरको आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत प्रयोग गर्न सकिने जनाइएको छ। सेवाको लागि प्रयोगकर्ताले आफ्नो नागरिकता, मतदाता वा राजधानी मध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्नेछ। सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा नागरिक एपको परिकल्पना गरेको थियो। 3 वर्षपछि यसले पूर्णता पाएको हो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति सदस्यको रूपमा पहिलोपटक समिति बैठकमा सहभागी हुँदै गौतमले देशमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको हो। देशमा भ्रष्टाचार समाप्त पार्ने गरी कुनै प्रभावकारी कदम नदेखिएको उहाँको भनाइ छ। सरकारले देशमा सुशासन कायम गर्ने घोषणा गरे पनि घोषणा अनुसारको व्यवहारमा नदेखिएको उहाँले बताउनु भयो। भ्रष्टाचार अन्त्यको निम्ति विभिन्न कानुन नियमावली बनेको भए पनि लागू हुन नसकेको उहाँको भनाइ छ। हाम्रो देशमा सुशासन कायम नहुँदाखेरि सबै किसिमका विकृतिहरू जन्मेका छन्। भ्रष्टाचार व्याप्त छ भनिन्छ, भ्रष्टाचार समाप्त गर्नुपर्छ भनेर भनिन्छ, तर त्यसलाई अन्त्य गर्नको निम्ति प्रभावकारी कदमहरू देखिँदैन। कानुन बनेको छ, नियमावली बनेको छ, तर कानुन र नियमावलीहरू लागू भएका छैनन्। सरकारले अनेकौं किसिमका राम्रा घोषणा गर्छ सुशासनको निम्ति, तर उसले घोषणा गरे बमोजिमका कामहरू व्यवहारमा देख्न पाइँदैन। र अब आज त नेपाल भ्रष्टाचार हुने देशमध्ये अत्यन्त कमजोर देश, संसारकै एसियाको 1 नम्बरमा पुगेको चर्चा छ। त्यसो भएर हामीले त्यो सुशासन कायम गर्ने सम्बन्धमा भ्रष्टाचार अन्त्य सुशासन हो। भ्रष्टाचार अन्त्य गर्न सकिएन भने सुशासन कायम हुँदैन। राष्ट्रिय सभा सदस्य गौतमले प्रतिनिधि सभा र राष्ट्रिय सभाको मानमर्यादा र काम कारबाहीमा विभेद भएको भन्दै विभेद अन्त्यको निम्ति आफ्नो योगदान रहने बताउनु भयो। एक सदनलाई बढी अधिकार र अर्को सदनलाई कम अधिकार दिने अवस्थाको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीले सरकारले सन् 2022 सम्ममा देशलाई विकासशील देशको सूचीमा राख्ने भनिएकोमा त्यसो गरिए राष्ट्रिय गौरवका आयोजना तथा विदेशबाट आउने सहायता बन्द हुने बताउनु भयो। अगाडि सुरुमा कोरोना हुँदा बजारमा तरकारी भाउ सस्तो थियो। पछाडि अर्को समय पछाडि चाहिँ लकडाउन पछाडि जब कोरोना सुरु अझै बढ्यो, बजारको भाउ यसरी आकाशियो र त्यसलाई नियन्त्रण कुनै कसैले गरेको छैन। न वाणिज्य विभागले गरेको छ, न सम्बन्धित मन्त्रालयले गरेको छ, र अब बाध्यता छ मान्छेले गरेर किनेर खानुपर्ने बाध्यता छ। त्यसैले नै अहिले हामीले बजार अनुगमन चाहिँ गर्नु जरुरी छ जस्तो लाग्छ। यातायातमा कसरी सरकारले भनेको हिसाबले यातायात सञ्चालन भएको छ कि छैन, अनि अरू जस्तो मन्त्रालयले आफ्नो भूमिका निर्वाह गरिरहेका छन् कि छैनन्, सम्बन्धित मन्त्रालयले सम्बन्धित निकायलाई समितिमा बोलाएर हामीले तिनीसँग के अवस्था छ, बजार अनुगमन कस्तो भइरहेछ भनेर सबैभन्दा पहिले यो निर्णय गरेर उहाँहरूलाई बैठकमा बोलाउनु पर्ने भन्ने मलाई लाग्छ। रायमाझीले कोभिड-19 पछि बजार भाउ अत्यन्तै महँगिएको भन्दै बजार अनुगमन आवश्यक रहेको औँल्याउनु भयो। उहाँले सार्वजनिक यातायात सरकारले भने अनुरूप सञ्चालन भइरहेको छन् कि छैनन् त्यसको पनि अनुगमन गर्नुपर्ने धारणा राख्नु भयो। मन्त्रालयहरूले आफ्नो भूमिका निर्वाह गरेका छन् कि छैनन् सम्बन्धित मन्त्रालयलाई समितिमा बोलाएर छलफल गर्नुपर्ने उहाँको भनाइ छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। आज विभिन्न कार्यक्रम आयोजना गरी 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। यही दिवस मनाइरहँदा नेपालमा 2072 वैशाख 12 गते शनिबार गोर्खाको वारपाक केन्द्रबिन्दु भएर अर्को विनाशकारी भूकम्प गयो।
त्यसपछि नेपाल सरकारले सुरु गरेको पुनर्निर्माण महाअभियान 1 वर्ष यता कोरोना महामारीका कारण बरालिएको छ। अचला लोहनीको रिपोर्ट। झण्डै 9000 जनाको ज्यान जाने गरी 2072 सालमा विनाशकारी भूकम्प गएको 5 वर्ष पूरा भइसकेको छ, तर धेरै क्षतिग्रस्त सम्पदा र घरहरू अझै पुनर्निर्माण भएका छैनन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार भूकम्पबाट 7553 विद्यालय क्षतिग्रस्त भएकोमा 6085 विद्यालयको पुनर्निर्माण सम्पन्न भएको र 1468 विद्यालय पुनर्निर्माणको क्रममा रहेको जनाएको छ। कोरोना महामारीले विद्यालय लगायतका संरचना निर्माणमा समस्या परेको प्राधिकरणले जनाएको छ। यो बीचमा 920 वटा ऐतिहासिक सांस्कृतिक सम्पदा क्षतिग्रस्त भएकोमा 485 वटा सम्पदाको पुनर्निर्माण सकिएको छ। बसन्तपुर दरबार क्षेत्रमा सम्पदा धरहरा सहित बाँकी सम्पदा पुनर्निर्माणको चरणमा छ। सम्पदा तथा ऐतिहासिक धरोहर पुनर्निर्माणमा दक्ष जनशक्ति, निर्माण सामग्री तथा समन्वयको अभावले समस्या परेको बताउनु हुन्छ काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्य। महानगरपालिका त्यस्तो नगरपालिका हो, सबैभन्दा पहिला 10 करोडको कोषको व्यवस्था गरेर हामी कोही पनि फोकर हुन दिँदैनौँ भनेर अफोर्ड गर्ने काठमाडौँ महानगरपालिका नै हो। हामी सबै वडा अध्यक्ष, वडा सदस्य, कर्मचारी साथीहरू ल्याएर घर घरमा राहत पुर्याएर ठाउँमा खाना खुवाएर कसैलाई पनि फोकर हुन दिएन। यत्रो 40औं लाख जनसङ्ख्या भएको ठाउँमा पनि कुनै पनि असुरक्षाको महसुस गर्न परेन। एकजनाले खाना पाएन भनेर भन्नुपर्ने स्थिति आएन। त्यो व्यवस्था हामीले गरेका छौँ। यस्तै निजी आवास पुनर्निर्माण भने 90% भन्दा बढी प्रगति हासिल गरेको प्राधिकरणको दाबी छ। पुनर्निर्माणका लागि 7,96,245 लाभग्राहीसँग अनुदान सम्झौता भएकोमा 5,56,486 अर्थात् 70% लाभग्राहीले घर पुनर्निर्माण गरिसकेको दाबी प्राधिकरणको छ। यस्तै 1,68,083 अर्थात् 21% घर पुनर्निर्माणको अन्तिम चरणमा छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावाली। निजी आवासको पुनर्निर्माणमा हामीले 90% भन्दा बढी प्रगति हासिल गरेका छौँ। हामीले पुनर्निर्माणका लागि 7,96,245 लाभग्राहीहरूसँग अनुदान सम्झौता गरेकोमा 5,56,487 अर्थात् 70% लाभग्राहीहरूले घर पुनर्निर्माण गरिसकेका छन् भने 1,68,083 अर्थात् 21% लाभग्राहीहरू घर पुनर्निर्माणको अन्तिम चरणमा छन्। बाँकी लाभग्राहीहरूले यसै आर्थिक वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्नेछन्। निजी आवास पुनर्निर्माणका क्रममा हामीसँग प्राप्त भएका 6,34,973 गुनासाहरूको सम्बोधन गरेका छौँ। गुनासो सम्बोधनबाट थपिएका पुनर्निर्माण लाभग्राहीको सङ्ख्या 1,06,465 छ भने प्रबलीकरण लाभग्राहीको सङ्ख्या 67,681 छ। यस्तै भूकम्पले 1,197 वटा स्वास्थ्य संस्था क्षतिग्रस्त भएकोमा 698 वटा स्वास्थ्य संस्था पुनर्निर्माण सम्पन्न भएका छन्। कुल 415 सरकारी भवन मध्ये 374 वटा अर्थात् 90% सरकारी भवनको पुनर्निर्माण सम्पन्न भइसकेको छ। 38 वटा पुनर्निर्माण भइरहेका छन्। पुनर्निर्माण प्राधिकरणले भूकम्पले क्षतिग्रस्त सम्पदाहरू यसै आर्थिक वर्षमा सम्पन्न गर्ने दाबी गरेको छ, जसका लागि स्वीकृत पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार कुल 339 अर्ब रुपियाँ खर्च भइसकेको छ। सबै संरचना पहिलेकै स्वरूपमा फर्किन कम्तीमा 488 अर्ब रुपियाँ खर्च हुनेछ। यो अवस्थामा सरकारले पनि विगतको विपत्तिबाट पाठ सिक्दै आकस्मिक सङ्कटसँग जुझ्न संरचना पुनर्निर्माणमा सचेत बन्न आह्वान गरिरहेको छ। गृहमन्त्री रामबहादुर थापा। नेपाल फेरि एउटा राजनीतिक उथलपुथलको बीचबाट अगाडि बढिरहेको छ। त्यसैले यसलाई पनि हामीले अर्को एउटा भूकम्पकै रूपमा बुझ्न सकिन्छ भन्ने मलाई लाग्दछ। र नेपाल हरेक शताब्दी झन्डै 80-100 वर्षको अन्तरालमा नेपालमा र महाभूकम्प, महाविपत्ति आउने गरेको छ र त्यसले हजारौँको ज्यान लिने गरेको छ र लाखौँलाई घाइते बनाउने र अरबौँ खरबौँको चाहिँ धनजनको क्षति तुल्याउने गरेको हामीले इतिहासबाट हामीले बुझ्ने गरेका छौँ। र यसै सन्दर्भमा हामीले यी महाविपत्तिहरू र
यी महासङ्कटहरूलाई कसरी सामना गर्ने, त्यसको लागि हामीले 90 सालको भूकम्पको सम्झना भनौँ या हामीले यस प्रकारका विपत्तिहरूको सामना कसरी गर्ने भन्ने सन्दर्भमा समीक्षा गर्ने सङ्कल्प गर्नको निम्ति हामीले 23 वर्षदेखि हामीले भूकम्प दिवस, सुरक्षा दिवस हामीले मनाउँदै आएका छौँ। राजनीतिक संक्रमणकाल, 3 तहको चुनाव, कोभिड-19 को महामारीबाट उत्पन्न विषम परिस्थितिका बावजुद पुनर्निर्माणमा उल्लेख्य प्रगति भएको दावी पुनर्निर्माण प्राधिकरणले गरे पनि आम रूपमा भूकम्प पीडित सर्वसाधारणको आफ्नै गुनासो छ। संरचना पुनर्निर्माण, मापदण्ड, अनुगमन तथा भूकम्पपछिको चुनौतीलाई सर्वसाधारणले आफ्नै ढङ्गले बुझेका छन् र आउन सक्ने विपत्तिबाट जोगिन पर्याप्त सतर्कता अपनाएको दावी गर्दछन्। तर सरकारी निकायको अनुगमन संयन्त्र प्रभावकारी नबन्दा जताततै समस्या छ। अचला लोहनी, काठमाडौँ। अब बेला र भोलि। आज हामीले काठमाडौँका सर्वसाधारणलाई सोधेका थियौँ, भूकम्पीय सुरक्षाका हिसाबले तपाईँ कतिको सचेत हुनुहुन्छ? हेरौँ सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। त्यो माहौल हेर्दाखेरि आजसम्ममा पनि त्यो कुरा सम्झिँदाखेरि आज पनि मन चाहिँ जिउ चाहिँ एकदम झसङ्ग भएर आउँछ। जसरी पनि त्यो 12 वर्षलाई चाहिँ बिर्सन खोज्छौँ, तर यो चाहिँ वैशाखको 12 गते अगाडि आउँदाखेरि त्यो सम्झनाले प्रेडिट अहिले पनि गरिराखेको छ। भूकम्प 12 गते गइसकेपछि प्रायः जसो चाहिँ पुराना घरहरू भड्केर गयो, नयाँ घरहरू खालि अलिअलि चर्केको त्यस्तो मात्र देखियो। भन्दाखेरि एउटा पाठ हामीले त्यो सिक्यो कि घर बनाउँदाखेरि एउटा पक्की घरै बनाउनुपर्छ। नेपाल एउटा सानो मुलुक हो होइन, विश्वको अगाडि। त्यसले गर्दाखेरि नेपाल सरकारले सक्दो सहयोग चाहिँ जनताहरूलाई चाहिँ दिएर यो भूकम्प दिवसमा चाहिँ नयाँ कुराहरू, नयाँ प्रविधिहरू चाहिँ जनताहरू माझमा ल्याएर चाहिँ गरेको खण्डमा फलस्वरूप भोलि त्यस्तो घटना नहोस् कसैलाई पनि। यदि त्यस्तो घटना घटे तापनि त्यही अनुसार नियम पालन गरेको भए हामी सम्पूर्ण नेपालीहरू अलिक बढी सुरक्षित भएर बस्न सक्छौँ भन्ने मलाई लाग्छ। 2072 सालको भूकम्प यस्तो दुःखद किसिमको घटना घटेको थियो कि जसमा कि सम्पदा क्षेत्र हाम्रो बसन्तपुरको, काठमाडौँको मुटु, नेपालकै मुटु बसन्तपुर, त्यस बसन्तपुर स्थित मठ मन्दिरहरू यस्तो किसिमले भयावह किसिमले भत्किन गयो कि त्यस दुःखद घटनालाई सम्झनाखेरि आँखाबाट आँसु आउने किसिमको सम्झना आउँछ। राहत आउँछ, यो आउँछ, त्यो आउँछ, सबै आफै बानी सुने कानी, सर्वसाधारण जनताले केही नपाउने, कसैले एउटा रग पायो भने त्यो बान्नेले 2टा लग्ने होइन, त्यस्तो पनि मैले देखेको छु। अब जस्तै राहत भन्नु, अब चाहिँ तपाईँको कुनैलाई के दियो त्यो सबै कहाँ लग्यो, कता लग्यो, त्यो कुरा भनिराखेको साध्य छैन। यस्तो पनि कसैले आम्दानीको स्रोत भयो, कसैको दुःख भयो, कसै कष्ट भयो, कोही खानै नपाउने भयो, कोही अब के भयो। अब तपाईँ ठाउँमा चाहिँ मतलब शिविर राखेको छ, शिविरमा पनि तपाईँको त्यस्तै गन्ध फोहोर, यताउति रासन नपाउने, तरकारी नपाउने, नुन नपाउने, यो आदि इत्यादि पनि सबै देखेको छु। त्यो देख्दाखेरि यस्तो भनेको कहिले पनि नहुनु भन्छु। अब कति पनि मठ मन्दिर छ काठमाडौँमा, त्यो मठ मन्दिरमा चाहिँ टाइममा जीर्णोद्धार नगरेको भएर मठ मन्दिर धेरै भत्किएछ, नोक्सान भएछ। अहिले त्यही मठ मन्दिर पनि अब निर्माण कार्यहरू भएको छैन। यही बसन्तपुरको दरबार भयो, अमेरिकन एम्बेसी अमेरिकन सरकारले बनाइदियो। त्यस्तै नौतल्य मन्दिर पनि चाइनिज सरकारले बनाइदियो। यसको दरबारको पछाडि जापानिज सरकारले बनाउँदैछ। त्यो पनि कति अब काठमाडौँ पुनर्निर्माण समिति भनेर गरेको छ, महानगरपालिका बनाउनु भन्यो, त्यसको पनि हिसाब किताब राम्रोसँग छैन। अनि अर्को चाहिँ यत्रो भूकम्पले यत्रो विनाश भयो होइन, कति जनतालाई कति आपद पर्यो, त्यसको लागि विदेशबाट ठाउँबाट सहयोग आयो, त्यत्रो पैसा न राहत पायो, न जनताले घर बनाउनलाई सुविधा सम्पन्न 2% दिन्छु भनेको 25 लाख लोन, त्यो पनि आफ्ना आसेपासेलाई मात्र दियो। अरू जो भूकम्प पीडित छ तिनीहरूले पाएन। अनि भूकम्प पीडितबाट दिने भनेको 50,000 लाख रुपियाँ, त्यो पनि आफ्नो आसेपासेले दियो, अरू कति पाएलाई पाएन। अब भूकम्पमा कति राहत बाँड्यो, कति खानेकुरा बाँड्यो, त्यो पनि गरिब निम्फो मुखाले पाएन कि आफ्नो नेता आसेपासेले मात्रै पायो, ठुल्ठुला महलवालाले मात्रै पायो।
नेपालमा बितेको 24 घण्टामा 270 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कोरोना संक्रमितको संख्या 2,66,816 पुगेको छ, जसमध्ये 4,301 जना सक्रिय संक्रमित छन्। यो समयावधिमा प्रदेश 1 को ओखलढुङ्गामा 1 र सुनसरीमा 2 जनामा कोरोना पुष्टि भएको छ। प्रदेश 2 को धनुषामा मात्र 1 जनामा कोरोना भेटिएको छ। यस्तै बागमती प्रदेशको काठमाडौँमा मात्र 144 जनामा कोरोना पुष्टि भएको छ। काभ्रे र चितवनमा 9, धादिङमा 2, नुवाकोट, सिन्धुली र मकवानपुरमा 1 जनामा, भक्तपुरमा 6, ललितपुरमा 22 जनामा कोरोना भेटिएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा गरिएको परीक्षणमा गण्डकी प्रदेशको कास्कीमा 15, गोर्खा र म्याग्दीमा 1, तनहुँ र स्याङ्जामा 2, नवलपरासी पूर्वमा 4 र बागलुङमा 3 जनामा कोरोना पुष्टि भएको छ। यता लुम्बिनी प्रदेशको कपिलवस्तुमा 2, दाङ र पाल्पामा 3, नवलपरासी र बर्दियामा 1, बाँकेमा 19 र रूपन्देहीमा 8 जनामा कोरोना पाइएको छ। गत 24 घण्टामा कर्णाली प्रदेशको दैलेख र कैलालीमा 1 जनामा कोरोना भेटिएको छ। सुदूरपश्चिम प्रदेशको डडेलधुरा र बाजुरामा 1-1 जनामा कोरोना भेटिएको मन्त्रालयले जनाएको छ। सो अवधिमा 390 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने थप 5 जनाको मृत्यु भएको छ। नेपालमा पनि कोरोना विरुद्धको खोपले आपतकालीन प्रयोगको अनुमति पाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले शुक्रबार कोरोना खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिने निर्णय गरेको हो। विभागले कोरोना विरुद्धको खोप कोभिसिल्डलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। यस्तै विभागले सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको खोपलाई आपतकालीन अनुमति दिएको छ। विभागले 2 दिन अघि आपतकालीन अनुमतिका लागि प्रयोग गरिने खोप दर्ता आह्वान गरेको थियो। कोभिसिल्ड अक्सफोर्ड युनिभर्सिटीले एस्ट्राजेनेकासँग मिलेर विकास गरेको खोपको भारतीय संस्करण हो। भारतले यो खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। कमल पोखरीको पुरातात्विक महत्त्वलाई मासेर पुनर्निर्माण गरिएको भन्दै स्थानीयले विरोध जनाएका छन्। कमल पोखरीको पुरातात्विक महत्त्वलाई मासेर पुनर्निर्माण गरिएको भन्दै शुक्रबार स्थानीयले विरोध जनाएका हुन्। कमल पोखरीको पुनर्निर्माणमा ढिलाइ भएको तथा यसको महत्त्वलाई नै मास्ने गरी ढुङ्गा कङ्क्रिटको प्रयोग गरी निर्माण गरिएको कारण विरोधमा उत्रिनु परेको स्थानीयले बताएका छन्। पहिले देखाइएको डिजाइनभन्दा फरक किसिमले निर्माण कार्य भइरहेको र सम्पदा माथि नै अतिक्रमण गरिएको स्थानीयको भनाइ छ। विगत 2 वर्षदेखि यो कमल पोखरीलाई चाहिँ बनाउने भनेर यसको चाहिँ पहिला जुन बनिरहेको एउटा सुरुमै 2.5 करोड लगानी गरेर यो बनाइसकिएको थियो। त्यसको 2-3 वर्षमै फेरि त्यो सम्पूर्ण संरचना भत्काएर यो चाहिँ विशेष सम्पदाको चाहिँ भनौँ पुरातात्विक महत्त्वको साथ सम्पदालाई महत्त्व राखेर बनाउने भन्ने अभियान सायद यहाँको प्रहरी चौकीदेखि सम्पूर्ण हटाएर राम्रोसँग बनाउने भनेपछि यहाँको स्थानीयले ल भर्खर बनेको भयो भने भत्काएर बनाऊ भन्ने हिसाबबाट बनाउन सुरु गरेको। तर अहिले आएर एक त बनाउने कार्य पनि अत्यन्त ढिला सुस्ती, त्यसमाथि पनि अब चारैतिर तपाईँले हेर्न सक्नुहुन्छ यो कङ्क्रिटहरू लगाएर होइन विभिन्न किसिमको चाहिँ यो जुन पौराणिक हाम्रो जुन पुरातात्विक महत्त्व सम्पदाको रूपमा जुन किसिमको तरिका अपनाएर गर्नु पर्थ्यो त्यस किसिमबाट नभएर यो चाहिँ अब कङ्क्रिटको बनाउने हाम्रो जुन सम्पदालाई मास्ने किसिमको जुन किसिमबाट चाहिँ यो निर्माण हुँदै गइराखेको छ, यसले चाहिँ हाम्रो सम्पदामा चाहिँ माथि चाहिँ अतिक्रमण हो भन्ने हामीले महसुस गऱ्यौँ। कमल पोखरीमा चाहिँ एउटा कमलको फुल एउटा कमल पोखरीको एउटा नाम राख्नलाई चाहिँ कमलको फुल चाहिँ सिमेन्टीको छ। अब त्यो राख्नलाई र यो चाहिँ एउटा हाम्रो यो भ्यू टावर जस्तो छ यो एउटा होइन, त्यो बनाउनलाई चाहिँ अब यहाँ ठेकेदारले चाहिँ कमल पोखरीको पानी सब यहाँबाट बगाइदियो उहाँले होइन। अब त्यसमा हामीले पनि उहाँलाई चाहिँ भनेको थियो कि ठाउँ ठाउँमा चाहिँ खाल्टो खनेर चाहिँ पानी चाहिँ त्यो गरेर चाहिँ त्यो गर्नु भन्दाखेरि काम छिटो हामी 1 महिनामा काम सघाउँछौँ यो पोखरीभित्रको भनेर काम गर्दा गर्दै उहाँले चाहिँ पानी सबै सुकाइदियो, काम चाहिँ अब एकदम ढिला सुस्ती भयो उहाँहरू। ठेकेदार कम्पनीले आवश्यकताभन्दा कम जनशक्ति राखेर काम गरेकाले काममा ढिलाइ भइरहेको वडा सदस्य राजकुमार श्रेष्ठले बताउनु भयो। कमल पोखरीको स्रोत नै सुकेर जाने तथा पहिलेको कमल पोखरीको अवस्था नरहने चिन्ताका कारण स्थानीयले विरोध गरिरहेको उहाँको भनाइ छ। मेन कुरा भनेको ठेकेदारको चाहिँ अलिकता चाहिँ जति उसले चाहिँ म्यान पावर राखेर काम गर्नुपर्ने हो त्यति छैन क्या। जस्तै अब 50 जना चाहिने ठाउँ उसले 10 जना ल्याएर काम गरेर त काम देखिँदैन, यत्रो ठुलो एरिया छ होइन। किनभने त्यो हुनाले चाहिँ उसको काम एकदम स्लो भइरहेर अनि यो चाहिँ विगतमा चाहिँ अब यहाँ अब यो कोरोनाले पनि भनेर उसले चाहिँ एउटा बहाना पनि पायो त्यो चाहिँ भन्ने त्यो। अनि यो हाम्रो यो गत मङ्सिर महिनामा चाहिँ यहाँ मेयर साहब पनि यहाँ चाहिँ भिजिटमा आएको थियो, र त्यति बेला चाहिँ मेयर साहबले चाहिँ के भन्नुभयो भने ठेकेदारलाई चाहिँ तिमीले चैतमा ह्यान्डओभर गर, वैशाखमा म उद्घाटन गर्छु भनेर उहाँले भन्नुभएको छ। उहाँले चाहिँ अब छिटो छिटो काम गर्नुपर्ने हो। अब यो ढिला सुस्ती भइरहेको छ र अब यसमा चाहिँ अब अहिले चाहिँ झन् यो जनसमुदायहरू उठेर आउने अवस्था देखिरहेको छ।
काठमाडौँ महानगरपालिकाले कमल पोखरीको पुनर्निर्माण गरिरहेको छ। पुरानो ऐतिहासिकतालाई जोगाउँदै पुनर्निर्माण गर्ने महानगरपालिकाले बताउँदै आए पनि स्थानीयले भने पुरानो ऐतिहासिकता मासेर कमल पोखरीको पुनर्निर्माण गरिएको भन्दै विरोध जनाउँदै आएका छन्। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा शुक्रबार सुनको मूल्य तोलामा 400ले वृद्धि भएको छ। बिहिबार प्रति तोला छापावाला सुनको मूल्य 92,100 रहेको थियो। शुक्रबार सुनको मूल्य वृद्धि भई प्रति तोला 92,500 कायम भई कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै शुक्रबार तेजाबी सुनको मूल्य 92,000 रहेको छ। महासङ्घका अनुसार बिहिबार प्रति तोला चाँदीको मूल्य 1245 रहेको थियो भने शुक्रबार प्रति तोला चाँदी 1260 रुपियाँ कायम भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियामा गएको भूकम्पमा 7 जनाको मृत्यु भएको छ भने कयौं घाइते भएका छन्। शुक्रबार बिहान सुलावेसी द्वीपमा 6.2 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पपछि विज्ञले शक्तिशाली पराकम्प आउन सक्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भूकम्पका कारण घर तथा अस्पताल भत्किँदा कयौं नागरिक फँसेका छन्। भूकम्पपछि सयौं नागरिक विस्थापित भएका छन्। इन्डोनेसियामा सन् 2018मा भूकम्प र सुनामीका कारण 2000 जनाको मृत्यु भएको थियो। उत्तर कोरियाले नयाँ प्रकारको ब्यालिस्टिक मिसाइल सार्वजनिक गरेको छ। सरकारी सञ्चार माध्यमले त्यसलाई संसारकै सबैभन्दा शक्तिशाली अस्त्र भनेर वर्णन गरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्योङयाङमा सैनिक परेडका क्रममा धेरै क्षेपणास्त्र प्रदर्शन गरिएको र त्यसलाई सर्वोच्च नेता किम जोङ उनले अवलोकन गरेको खबरमा उल्लेख गरिएको छ। अमेरिकाको राष्ट्रपतीय चुनावमा निर्वाचित जो बाइडेनको शपथ कार्यक्रमभन्दा केही दिन अघि उत्तर कोरियाले आफ्नो सैनिक सामर्थ्य प्रदर्शन गरेको हो। उत्तर कोरियाले यसअघि नदेखेका अस्त्रहरू अहिले सार्वजनिक गरेको विश्लेषकहरूले बताएका छन्। अब पालो खेल समाचारको। नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल विश्व ब्याडमिन्टनको जुनियर वरियताको शीर्ष 3मा उक्लिएका छन्। विश्व ब्याडमिन्टन महासङ्घ BWFले शुक्रबार जारी गरेको वरियतामा प्रिन्सले 8 स्थान सुधार गर्दै शीर्ष 3मा उक्लेका हुन्। प्रिन्सको यो हालसम्मकै उत्कृष्ट वरियता हो। यसअघि प्रिन्सको वरियता 7औं र अहिले 11औं स्थानमा रहेको थियो। प्रिन्सको 10,400 अङ्क छ। वरियताको शीर्ष स्थानमा डेनमार्कका म्याट्स जुबेल मोलर र भारतका वरुण कपूर रहेका छन्। म्याट्सको 13,550 र वरुणको 13,150 अङ्क छ। प्रिन्सको जुनियर तर्फको वरियता 200बाट सुरु भएर शीर्ष तेस्रोसम्म लगाउन उनको पछिल्लो 2 वर्षको खेल प्रदर्शनले साथ दिएको हो। यसैबीच उनले दुबईमा भएको जुनियर सिरिजको नतिजाले मुख्य भूमिका खेल्यो भने त्यसयता पनि उनले एकपछि अर्को सफलता हात पारिरहेका छन्। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा बृहत पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने मागसहित परेको रिट सर्वोच्चद्वारा खारेज। संवैधानिक इजलासबाटै सुनवाई गर्न आदेश। सबै सार्वजनिक सेवाहरू एउटै एपबाट दिने गरी सरकारद्वारा नागरिक एप सार्वजनिक सेवाग्राहीले अब लामो लाइन र झन्झटिलो प्रक्रिया अपनाउनु नपर्ने सञ्चार मन्त्री गुरुङको भनाई। आज भूकम्प सुरक्षा दिवस। संरचना पुनर्निर्माणमा सचेत बन्न गृहमन्त्रीको आह्वान। निजी आवास पुनर्निर्माणमा 90% भन्दा बढी प्रगति हासिल गरेको पुनर्निर्माण प्राधिकरणको दाबी। बितेको 24 घण्टामा देशभर थप 270 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 390 जना संक्रमण मुक्त हुँदा थप 5 जनाको मृत्यु। र नेपाली ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल ब्याडमिन्टन वर्ल्ड फेडरेसनको जुनियर तर्फको वरियतामा शीर्ष तेस्रो स्थानमा, पछिल्लो वरियता भन्दा 8 स्थान सुधार। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो।
सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।